Sponsored by कान्तिपुर कोलोनी नक्खीपुर 14 ललितपुर। एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो हो एबिसी टेलिभिजन। नमस्कार, म विनोद विश्वकर्मा। कार्यक्रम हो हाउजिङ टु हाइड्रो। पैसाले नै पैसा तान्छ, तर तरिका मिलाउनु पर्छ। सही ठाउँमा सही लगानी गर्दा सही आम्दानी मिल्छ। लगानी बिना नाफा असम्भव छ। आर्थिक नाफा बिना विकासको कुरा बेकार छ। विकासको गति द्रुत नभएसम्म राष्ट्रको समृद्धि सपनामै रहन्छ। त्यसैले सही ठाउँमा सही लगानी नै राष्ट्र समृद्ध बन्ने सोझो सूत्र हो। विश्वका विकसित देशहरूले नेपालको विकासमा हाइड्रोको मुख्य सम्भावना निहालेका छन्। तर हाइड्रोको प्रचुर सम्भावना भएर पनि किन अँध्यारो छ नेपाल? एकातिर लोडसेडिङका कारण सबै घरहरू 12 घण्टा भन्दा बढी अँध्यारोमा रहन बाध्य छन् भने अर्कोतर्फ हाउजिङ व्यवसायले राष्ट्र विकासलाई नयाँ गति दिँदैछ। हाउजिङदेखि हाइड्रोसम्ममा हामी हाउजिङ र हाइड्रो व्यवसायका विविध आयामको सूक्ष्म विश्लेषण गर्ने गर्छौं हरेक मंगलबार यसै समयमा। आजको कार्यक्रमको सुरुवात गरौं हाउजिङ र हाइड्रो गतिविधिबाट। खिम्ती ढल्केभर 220 केबी प्रसारण लाइन आयोजनाले आफ्ना मागप्रति बेवास्ता गर्दै जबरजस्ती विद्युत पोल गाड्ने तयारी गरेपछि स्थानीय बासिन्दा आन्दोलित बनेका छन्। स्थानीय स्तरमा छलफल नगरी सिन्धुलीको कमलाबाई नगरपालिका 7 सहित आसपासका बासिन्दा आन्दोलनमा उत्रन बाध्य भएका हुन्। आन्दोलनका कारण प्रसारण लाइनको पोल गाड्ने र तार गाड्ने काममा समेत अवरोध भएको छ। धेरै ठूलो क्षमताको प्रसारण लाइन भएकाले त्यसबाट फैलिने विकिरणले मानवीय स्वास्थ्यमा असर पर्ने भन्दै स्थानीय बासिन्दा आन्दोलनमा उत्रेका हुन्। ठुलीटारको पोल गाड्ने स्थानमा स्थानीय त्रिपाल टाँगेर जाडोको समेत प्रभाव नगरी धरनामा बसेका छन्। दिनमा मात्र नभएर स्थानीयवासी रातभर पनि धरनामा बस्ने गरेका छन्। हाम्रो दुईटा एउटा ड्राइभरसन हुनु पर्यो। यदि होइन भने अन्तर्राष्ट्रियले आफूले भोगेका कुराहरू, जे उसले विश्वले भोगेका देखेका कुराहरूलाई मध्यनजर गर्दै कि गाउँमा विस्थापित गराउनु पर्यो, होइन भने त्यसलाई चाहिँ यसलाई ब्रेक गर्दै जानु पर्छ। हाई टेन्सन त यो संसार डढाउने रहेछ भनेर हामी यसमा लागि परेर अहिले 3 वर्ष 4 वर्ष भयो। हामी सर्वोच्च पनि गयौँ, त्यहाँ अब गएर प्रधानमन्त्री यहाँ पनि गयौँ। हरेक कुरा ठाउँमा गइसकेर यो पृथ्वी नै डगमगिसक्यो। तर सरकार पक्षले हाम्रो कुरो कसैको सुनेको छैन। आजभन्दा अगाडि न नेताले सुने न सरकार पक्षले सुन्यो। हामी कराएका छौँ। अब छेउथुन गर्ने यही हो हाम्रो। के छ र? न हात हतियार छ हामीसँग, न लड्न सक्छौँ। किची मान्छे आएर यहाँ सबै समाजसँग बसेर वार्ता गर्न सक्नु पर्यो। जुन कारणदारी मान्छे चाहिँ यहाँ आउँदैनन् भनेदेखि कारणदारी चाहिँ आउँदैन, अनि खालि सशस्त्र पठाएर हामीलाई धम्की दिएर बसेर हुन्छ त बाबु, लु भन्नु न। अनि उनीहरूले त धम्की दिएको भरमा यहाँ लाने भएको छ नानी। तार पुल टाङ्नका लागि स्थानीय स्तरमा हुने क्षतिका विषयमा गरिने वातावरणीय प्रभाव मूल्याङ्कन EIEA समेत नगरी आयोजनाले मन लाग्दी गरेको स्थानीयको आरोप छ। आन्दोलनको नेतृत्व गरिरहेका प्रसारण लाइन पीडित संघर्ष समितिका अध्यक्ष सुरेन्द्र स्वर मोक्तानले स्थानीय पीडितका लागि सचेतना जगाई चित्त बुझाएर लैजानुको सट्टा उल्टै पेलेर लाने रणनीति अपनाएकाले अवरोध भएको बताउनुभयो। विश्व ब्याङ्कको यही नेपालको बोर्ड मेम्बर आयो जिटाङ, त्यसले पनि गलत काम गरेको रहेछ भन्यो। त्यसपछि विश्व ब्याङ्कको चाहिँ उपाध्यक्ष अम्बर लादेन भन्ने आयो, उसले पनि त्यो प्रतिवेदनमा गलत काम गरेछ भन्यो। अहिले फेरि विश्व ब्याङ्कको चाहिँ स्पेशल प्लानबाट चाहिँ आएका निरीक्षण टोली आउनु भएको थियो अस्ति भदौमा आउनु भएको थियो। उहाँहरूले पनि यो एकदम गलत छ, यो गाउँ बस्तीबाट चाहिँ लानु नहुने र त्यस कारणले तपाईँहरूसँग चाहिँ हामी यो अप्रिलको 30 तारिकमा वार्ता गर्छौँ। यो नेपाल सरकारलाई पनि के भनेको छ भने के अरे पीडितसँग बसेर वार्ता गर भनेको छ। त्यो छँदैछ, त्यो मिसिल छ। वार्ताको सट्ट अहिले हामीलाई चाहिँ गोली ताक्ने भइरहेछ। सिडिओले भन्छ 2-4 जना मारेर मलाई केही हुँदैन, कारबाही नै हुँदैन भनिरहेछ। 4 वर्षदेखि मुआब्जा र प्रसारण लाइनबाट हुने क्षतिलाई लिएर संघर्षरत स्थानीय मध्ये केहीले मुआब्जा समेत बुझेका छन्।
आन्दोलन गरेपछि फिडर सड़कका नाममा केहीलाई मुआब्जा दिए पनि वास्तविक पीड़ितले भने केही नपाएको संघर्ष समितिले जनाएको छ। तारपुल टाङ्नका लागि 15-15 मिटर फिडर सड़कका नाममा सरकारले मुआब्जा दिएर अधिग्रहण गरेको जग्गाको छेउैमा पर्ने जग्गा बैंकमा राख्न खोज्दा नलिएपछि उनीहरू थप सशंकित बनेर आन्दोलनमा होमिएका हुन्। बस्ती नजिकै रहेको जंगलबाट लगे अझ समस्या समाधानमा सहयोग पुग्ने स्थानीय बासिन्दाको सुझाव छ। छलफल नगर्ने र प्रहरी प्रशासन लगाएर पेल्न खोजे समस्या झन अझ जटिल हुँदै जाने उनीहरूले चेतावनी दिएका छन्। कार्यक्रम हाउजिङदेखि हाइड्रोसम्ममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी फेरि आउनेछौं। विदेशमा गएर पहिलाको भन्दा जवान देखिनु भएछ नि। 3 वर्ष पहिले भन्दा तिमी पनि झन राम्री देखिएकी छौ नि। हामी पनि शहरमा घडेरीहरू किन्नु पर्छ है। 7-8 लाखले कहाँ शहरमा घडेरी आउँछ र? आउँछ नि, कोहलपुर न्यू सिटीमा सुपथ मूल्यमा पाइन्छ। यही किनौ न। यातायातको लागि पूर्व पश्चिम राजमार्गसँगै जोडिएको सिटीमै बस पार्क, स्वास्थ्यको लागि मेडिकल कलेज, मध्य र सुदूरपश्चिम क्षेत्रको व्यापारिक केन्द्रको रूपमा विकसित भइरहेको कोहलपुर चोकदेखि पश्चिम करिब 6 किलोमिटरको दूरीमा पैसा अनुसारको साना ठूला साइजका घडेरीहरू। सुनौलो भविष्य छ यो कोहलपुर न्यू सिटीको। यति सुविधायुक्त घडेरी यति सस्तो मूल्यमा कहीँ पनि पाइँदैन। यो त चिट्ठै परेको हो। हेर डार्लिङ, आजै किनिहालौं। कोहलपुर डेभलपर्स प्राली बनकटुवा 7 बाँके। घडेरी खरिदमा बम्पर उपहार, प्रथम काठमाडौँमा घर, दोस्रो अपार्टमेन्ट, तेस्रो कार। सरप्राइज! के सरप्राइज? यो हो हाम्रो कान्तिपुर कोलोनीको आफ्नै घडेरी। कान्तिपुर कोलोनी ललितपुर रिङ रोड महालक्ष्मी स्थान चोकबाट 1.5 किलोमिटर दक्षिणतर्फ सम्पूर्ण आधारभूत पूर्वाधार सहितको आकर्षक घडेरीहरू, फाइनान्सको सुविधा भएको, सबैभन्दा नजिक, सबैभन्दा सस्तो। कान्तिपुर कोलोनी नक्खीपुर 14 ललितपुर। सम्पर्क 9841 5843 66, 9851 77 33 8, 9851 14063। ब्रेकपछि कार्यक्रममा फेरि स्वागत छ। दर्शकवृन्द, अब हाउजिङदेखि हाइड्रोसम्ममा पालो भएको छ रिपोर्टको। नेपाल प्राकृतिक सम्पदा मध्ये पनि जल सम्पदामा निकै सम्पन्न मुलुक हो। भिरालो जमिन भएकाले नेपालको नदी नालाहरूबाट प्रशस्त जलविद्युत उत्पादन गर्न सकिन्छ, जसले नेपाललाई आर्थिक रूपमा समृद्ध राष्ट्र बनाउन सकिने जलस्रोत विज्ञहरू बताउँछन्। तर नेपालको नदी नालाहरूको पानी त्यत्तिकै बगिरहेका छन्, जसको कुनै सदुपयोग हुन सकेको छैन। त्यसैले त देशमा ऊर्जाको चरम अभाव छ। भनिन्छ नेपालमा जलविद्युतको ठूलो सम्भावना छ। मुलुकका विभिन्न नदीनालाबाट 83,000 मेगावाट जलविद्युत उत्पादन गर्न सकिने विभिन्न अध्ययनहरूले देखाएका छन्। तर नेपालमा अहिले त्यो सम्भावनाको अत्यन्तै सानो हिस्साबाट मात्र जलविद्युत उत्पादन भइरहेको छ। त्यसैले त जलस्रोतमा विश्वकै दोस्रो धनी नेपालका नागरिक दैनिक 12 घण्टा भन्दा बढ़ी लोडसेडिङको मार खेप्न बाध्य छन्। नियमित ऊर्जा आपूर्ति नभएकै कारण उद्योग धन्दा विकास हुन सकेको छैन। भएका उद्योगहरू पनि धमाधम बन्द भइरहेका छन्। व्यवसायीहरूको आमदानी घटेको छ। उद्योगी व्यवसायीहरू समयमै सामान दिन ऋण काटेरै भए पनि जेनेरेटर र इन्भर्टर किन्न बाध्य भएका छन्। हामी ऋणै काटेर भए पनि अहिले यो जेनेरेटर र युपीएस र इन्भर्टरहरू किन्न बाध्य भइरहेको छौँ हैन। त्यसले गर्दा अलिकति सामान्य वृद्धि भएर हुँदा पनि हामीलाई त्यति व्यवसायहरूलाई काम गर्नलाई सहज हुन्छ जस्तो लाग्छ। सर्वसाधारण र उद्योगी व्यवसायले ऊर्जा संकटको चर्को मार खेपिरहेको बेला विद्युत प्राधिकरण भने विद्युत आपूर्ति बढ़ाएर लोडसेडिङ घटाउनुको साटो विद्युत महसुल बढ़ाउने तयारीमा जुटेको छ। हुन त विद्युत प्राधिकरणले वर्षेनी 3.5 अर्ब घाटा बिहोरिरहेको बताइन्छ।
त्यसैले यो घाटा कम गर्न प्राधिकरणले विद्युत महसुल बढ़ाउनु पर्ने बताएपछि विद्युत महसुल निर्धारण आयोगले भने प्रस्तावको अध्ययन गर्नुपर्ने र त्यसपछि मात्र आफ्नो आधिकारिक धारणा राख्न सक्ने बताएको छ। उसले आफू आन्तरिक गृह कार्य र छलफलमा जुट्न थालेको पनि बताएको छ। महसुल निर्धारण आयोगले प्राधिकरणको प्रस्ताव अध्ययनका लागि उपसमिति गठन गरेको छ र प्रतिवेदनको पर्खाइमा रहेको जनाएको छ। निर्देशन दिएका छौं, त्यो निर्देशन चाहिँ कतिको पालन गर्यो कि गरेन भनेर पनि उसले एकचोटि हेर्छ सबै कुराहरू र यो सबै गर्दा गर्दै पनि अब एक्चुअली घाटै गएको हो भने अब त्यसलाई कसरी समायोजन चाहिँ गर्न सकिन्छ भनेर पनि त्यो उपसमितिले हेर्छ र त्यस पछाडि मात्रै हामी अनि के हो भन्ने कुरोमा अनि पुग्छौं। यता उद्योगी व्यवसायीहरूको छाता संगठन नेपाल उद्योग वाणिज्य महासंघ विद्युत महसुल वृद्धिको विरोधमा छ। नेपालका औद्योगिक क्षेत्रले ऊर्जाको ठूलो संकट बेहोर्नु परिरहेको अवस्थामा विद्युत महसुल बढ़ाइदा उद्योग व्यवसाय थला पर्ने भन्दै संघले त्यसको सक्रिय विरोध गर्ने बताएको छ। बत्ती निकाल्दाखेरि 20% बढी पर्छ नपर्ने होइन, त्यो कुरा सही कुरा हो। तर पनि एकैचोटिमा आफ्नो नोक्सानहरूमा आफ्नो भएका लिकेजहरूलाई त्यसलाई कन्ट्रोल नगरिकन खालि बढाउन मात्रै बल गर्नु चाहिँ त्यति साह्रो न्यायसँग छैन। दुईटै पार्ट चाहिन्छ। लिकेज मेन्टेन गर्यो, भोलि आफू पनि सुधार गर्न सक्यो भनेदेखि पनि सायद 10% बढाएर पुग्छ। दुईतर्फ पनि लिकेज पनि मेन्टेन गर्ने, मितव्ययता पनि अपनाउने र बत्ती पनि 10% बढ्दाखेरि भए चाहिँ न्यायचित हुन्थ्यो। विद्युत प्राधिकरणको जुन किसिमको छवि छ, छवि उच्च रहन सक्थ्यो। अहिले सारा चिज गर्ने उद्योगलाई र आम नागरिकलाई पनि असर गर्ने कामहरू हुन्छ, त्यो गर्नु चाहिँ कदापि पनि हुँदैन। र उद्योग वाणिज्य महासंघले आफ्नो उद्योग सँगसँगै नागरिकको हक हित गर्ने काम पनि हामीले हेर्नुपर्छ। कमसेकम त्यसरी जान सक्योदेखि चाहिँ मलाई लाग्छ कि त्यति साह्रो विद्युत प्राधिकरण नोक्सान पनि पर्दैन र उहाँहरूको मतलब छवि पनि उच्च भएर जान्छ र विश्वास पनि कायम भएर जान्छ। नेपालले ऊर्जा संकट भोग्दै आएको लामो समय भइसक्यो र नेपालमा जलविद्युतको प्रचुर सम्भावना रहे पनि ऊर्जा संकट तत्काल अन्त्य हुने छाट देखिएको छैन। विद्युत अहिले उद्योग व्यवसाय मात्र होइन, प्रत्येक नागरिकको आवश्यकता भइसकेको छ। तर नेपालमा भने लोडसेडिङ नियमित बन्दै आएको छ, जसको तत्काल अन्त्यको लागि पहल आजैबाट शुरू गरिनुपर्छ, न कि महसुल बढ़ाउने गृह कार्य। हुन त महसुल पनि समय अनुसार बढ़ाउनुपर्छ, तर त्योभन्दा अगाडि विद्युतको चोरी, चुहावट र अनावश्यक सुविधा हटाउनुपर्छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ। अब कार्यक्रममा पालो भएको छ हाइड्रो गतिविधिबारे थप जानकारी गराउने उद्देश्यले तयार पारिएको विन्ड पावर नेपालका कार्यकारी अधिकृत कुशल गुरुङसँग गरिएको हाइड्रोटक सहकर्मी गणेश खनियाका साथमा। आज हामीसँग अतिथिको रूपमा हुनुहुन्छ विन्ड पावर नेपालका कार्यकारी अधिकृत कुशल गुरुङ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद गणेशजी। जस्तो छ नि विन्ड पावर नेपालले के कार्यक्रमहरू अगाडि बढाइरहेको छ, कस्तो गतिविधिमा लाग्नु भएको छ, अलिकति बताइदिनुहोस् न। हामी विन्ड पावर नेपाल सुरु गरेको झन्डै 1.5 वर्ष जति भयो। अहिले हामीले स्थापना कालदेखि चाहिँ यो विन्ड इनर्जीलाई नेपालमा प्रमोट गर्नको लागि एक हिसाबले पोलिसी लबिङ र रिसर्चमा बढी फोकस गरेका थियौँ। र अब चाहिँ नेक्स्ट इयर यो वर्षदेखि चाहिँ हामी चाहिँ प्रोजेक्ट डेभलपमेन्टमा लाग्दैछौँ, कम्युनिटी अफ ग्रिड इलेक्ट्रिफिकेसन। सम्भावनाको स्थानहरू पनि पहिचान गर्ने क्रममा हुनुहुन्छ। सम्भावना भएको स्थानहरू जहाँ हावाको अत्याधिक बहन हुन्छ त्यस्ता ठाउँहरू कहाँ पाउनु भएको छ? हामीले एउटा सेटेलाइट डेटा एनालाइसिसबाट चाहिँ ओभरअल नेपालको एउटा चाहिँ प्रोफाइलिङ गरेका छौँ। सबैभन्दा बढी हावाको बहन चाहिँ सबैलाई थाहा भएको ठाउँ हो, कागबेनी कोरिडोरमा छ। तर इस्ट वेस्ट हाइवे महेन्द्र राजमार्गको वरिपरि स्पेसली मिड हिलतिर पनि धेरै राम्रो हावाको चाहिँ प्रोफाइल छ, जुन चाहिँ लो विन्ड स्पिड भनिन्थ्यो पहिला, तर अहिलेको टेक्नोलोजी अनुसार इज भेरी कमर्सियल फिजिबल एरिया। जस्तो छन् कागबेनीमा तपाईँहरूले गरेको अध्ययनमा त्यहाँको जुन तपाईँहरूले युज गरेको टर्मिनलहरूकोले चाहिँ कस्तो त्यहाँ हावाको अत्याधिक वेग भएको हुनाले बालुवाहरू उडाएर चाहिँ लग्यो, त्यसले गर्दा काम गर्न अवरुद्ध भयो भन्ने पनि सुन्नमा आएको थियो। के हो खास त्यो? हजुर हो, त्यो प्रत्येक एरियाको साइटिङको आफ्नो आफ्नो चाहिँ एउटा चाहिँ लोकल स्पेसिफिकेसन हुन्छ। कहाँ चाहिँ अब चाहिँ कागबेनीको स्पेसल केस के छ भने गस्ट विन्ड, जुन चाहिँ त्यहाँ चाहिँ अत्याधिक हावा आउने, जुन चाहिँ त्यो हावा आउँदाखेरि टर्बाइनको मेकानिकल फेलियर्स बढी हुने सम्भावना भएको स्पिडहरू हाई छ। र दोस्रो कुरा चाहिँ त्यहाँ चाहिँ
तपाईँको हिउँदमा चाहिँ हिउँ जम्ने सम्भावना हुन्छ, आइसिङको इस्यु छ र तपाईँले भने जस्तो डस्ट जुन चाहिँ बालुवाको पनि सधैँ इस्यु हुन्छ। तर यो सबैलाई ध्यानमा राखेर गराउन सक्ने जुन चाहिँ हजुरले पनि पहिला मेन्सन गर्नुभएको थियो अघि नि गियरलेस चाहिँ यो पर्मानेन्ट म्याग्नेट ड्राइभहरूको कुरा, त्यो नयाँ सोफिस्टिकेटेड टर्बाइनहरू पनि आइसकेको छ मार्केटमा। ए हजुर, जस्तो छ नि अरू सम्भावित स्थानहरू कुन कुन छन् नेपालमा तपाईँहरूले अध्ययनको क्रममा रहेको? अब हामी खास अहिले चाहिँ एकदम चाहिँ ऱ्यापिडली अगाडि बढिरहेको चाहिँ प्रोजेक्ट डेभलपमेन्ट स्टेज भनेको चाहिँ इलाममा हो। पूर्व एरियामा त्यहाँ चाहिँ हाम्रो चाहिँ ग्राहकसँग पनि एउटा चाहिँ रिलेसनसिप बढिसकेको भएर चाहिँ त्यो हाम्रो लागि सम्भावित एरिया हो। तर अघि मैले हजुरलाई भने जस्तै चाहिँ हामीले गरेको चाहिँ एउटा सेटेलाइट डेटा एनालाइसिसबाट के देखिन्छ भने पुरा चाहिँ हजुरको पूर्वदेखि पश्चिम राजमार्गको महेन्द्र राजमार्गको माथिल्लो भाग त्यो एरियामा स्पेसली 3टा करिडोर कर्णाली, कालीगण्डकी र अथवा सप्तगण्डकी र यताको चाहिँ कोशी यो बेसिनको चाहिँ जुन चाहिँ टच गर्छ नि हजुरको चाहिँ राजमार्ग त्यो एरियामा धेरै राम्रो सम्भावना छ। जस्तो छ नि जलस्रोतबाट 83,000 भन्दा बढी मेगावाट विद्युत निकाल्न सकिन्छ भन्ने जुन एक किसिमको डाटा छ, अझ बढी देखिन्छ भन्ने अहिले अध्ययन भइरहेको छ। जस्तो छ नि विन्ड पावरको म्याक्सिमम प्रोबेबिलिटी कति हुन सक्छ नेपालको लागि? विन्ड पनि हजुरको सोलर जस्तै हो, यसको पनि प्रोबेबिलिटी बढ्दै जान्छ किनभने टेक्नोलोजीको इम्प्रुभमेन्ट अनुसार। अब 2008 सालमा कम्प्लिट भएको रिपोर्ट सोएरा रिपोर्ट जुन चाहिँ युएनले नेपालमा आएर गरेको थियो नि, अब त्यसलाई चाहिँ सोलर एन्ड विन्ड एनर्जी रिसोर्स एसेसमेन्ट सोएरा भन्छ। त्यो रिपोर्टले चाहिँ नेपालको चाहिँ सम्भावित ग्रिड कनेक्टेड एरियाको अध्ययन गर्दाखेरि चाहिँ मिनिमम 3,000 मेगावाट क्यापेसिटी छ भनेको थियो पोटेन्सियल। तर मैले अघि नै हजुरलाई भने निवेदन के गरेको थिएँ, टर्बाइनको टेक्नोलोजी इम्प्रुभ भइसकेको छ भने चाहिँ लो विन्ड स्पिड एरियामा पनि अहिले यिल्ड राम्रो छ, त्यसले गर्दा चाहिँ त्यसमा पनि 3 गुणाले चाहिँ मिनिमम बढिसकेको छ अन्तिम लास्ट 5 वर्षमा। त्यो हिसाब गर्नुहुन्छ भने 9,000 मेगावाट त त्यतिकै पनि आउँछ। जस्तो टर्बाइनको कुरा गर्दाखेरि जस्तो कागबेनीमा पहिलाको जुन प्रयोग गरिएको टर्बाइन थियो त्यो सफल हुन सकेन भन्ने कुरा छ। जस्तो अरू ठाउँमा तपाईँहरूले कस्ता खाले टर्बाइनहरू युज गर्नुहुन्छ? अब टर्बाइनको त अब इम्पोर्टेन्ट त छ, टर्बाइन त त्यो साइट स्पेसिफिक त्यो सबै कुरा क्राइटेरिया म्याग्नेटिक पनि हुन्छ अरे। जस्तो म्याग्नेटिक टर्बाइनमा जाने हो कि नेचुरल तपाईँहरूले हावाको बेगलाई मात्र हेर्ने हो कि कसरी अध्ययन गरिरहनु? होइन हजुरको सबै कुरा गर्नुपर्छ। एउटा त हावाको बेग जस्तै चाहिँ लो विन्ड स्पिड एरियाको लागि बनिएको टर्बाइन हुन्छ, लो विन्ड स्पिड टर्बाइनहरू त्यसको ब्लेडहरू लामो हुन्छ, टावर ठुलो हुन्छ, त्यो हुन्छ। अनि कुनै हाई स्पिडमा चाहिँ नर्मल साइजको हुन्छ। अनि त्यो एरियाको चाहिँ विन्ड स्पिड कति छ त्यो एउटा पहिला पत्ता लगाउनुपर्छ। दोस्रो कुरा एक्सेस रोड, हजुरको रोड साँगुरो छ कि ठुलो छ। अब चाहिँ 6 मिटर मात्रै साइजको छ भने त्यो अनुसारको चाहिँ रेडियस कर्भमा चाहिँ फिट हुने चाहिँ ब्लेडहरू ल्याउनुपर्छ। ब्लेड चाहिँ एउटै ब्लेडै हजुरको चाहिँ कुनै चाहिँ 3 मिटर लामो हुन्छ भने कुनै चाहिँ हजुरको चाहिँ 80 मिटर लामो हुन्छ। अब 80 मिटर लामो ब्लेड त घुमाएर लान सकिँदैन त्यो त डाँडाको ठाउँमा। तर चाहिँ तराईको एरियामा जहाँ चाहिँ लो विन्ड स्पिड छ तर एकदम स्टेडी विन्ड छ भने त्यस्तो एरियामा त हजुरले 80 मिटर लामो ब्लेड पनि राख्न सक्नुहुन्छ। जुन भनेको चाहिँ हजुरको ताल पऱ्यो भने एउटै टर्बाइनबाट हजुरको 7 मेगावाटसम्मको चाहिँ पावर जेनेरेट गर्न सक्छ। हजुर, जस्तो टर्बाइनकै कुरा गर्दाखेरि हामीले कस्तो म्याग्नेटिक टर्बाइनहरू युज गर्ने हो कि अर्को? हजुर, यसमा खास म्याग्नेटिक र गियरको चाहिँ एउटा के डिफ्रेन्स छ भने गियर बक्स भयो भने चाहिँ त्यो सस्तो हुन्छ र पुरानो म्याक्सिमम अहिलेको इन्डस्ट्रिजहरू चाहिँ गियर बक्स सिस्टममा छ, जस्तो इन्डियाको सुजलनहरू। तर अहिले चाइनामा चाहिँ म्याग्नेटिक पर्मानेन्ट म्याग्नेटिक डाइरेक्ट ड्राइभ भन्छ होइन, त्यो डाइरेक्ट ड्राइभ राख्यो भने हजुरको गियरलेस हुन्छ। गियरलेस भएपछि हजुरको त्यसको मेकानिकल फेलियरको सम्भावना कम हुन्छ। जुन चाहिँ हजुरले अघि भने जस्तै चाहिँ डस्टी एरिया जहाँ चाहिँ मुस्ताङ जस्तो ठाउँमा चाहिँ त्यो बढी फिजिबल हुन्छ र सानो टर्बाइनहरू प्रायः जस्तो चाहिँ म्याग्नेटिक ड्राइभवालै हुन्छ। ए हजुर, जस्तो अब कुरा गरौँ जस्तो यसको आपूर्तिका लागि, जस्तो तपाईँहरूले इलेक्ट्रिसिटी विद्युत निकाल्न सुरु गर्नुभयो विन्ड इनर्जीबाट भने, जस्तो जलविद्युतबाट निकालिएको विद्युतको चाहिँ त्यो प्रसारण लाइन भन्छ नि, प्रसारण लाइन चाहिन्छ भने जस्तो तपाईँ विन्ड इनर्जीको जो पावर सप्लाई कसरी गर्नुहुन्छ, के हुन्छ त्यसको क्राइटेरिया कसरी गर्नुहुन्छ? अब यो चाहिँ खास मलाई भन्दैन, हजुरले त हाम्रो चाहिँ देशको पोलिसी मेकरलाई सोध्न पर्ने हो, विद्युत प्राधिकरणको अथवा चाहिँ सम्बन्धित निकायलाई होला नि त। यस्तो गर्नुपर्छ भने तपाईँले त सजेस्ट त गर्नु पर्यो। सक्छ मैले त्यसमै भन्न खोजेको। अब चाहिँ ग्रिड र अफ ग्रिड दुईटा तरिका छ। ग्रिडमा जोड्ने भने ग्रिडको क्राइटेरिया हुन्छ होइन, विद्युत विकास बोर्डले एउटा चाहिँ नियमहरू तोक्दै हुन्छ, त्यसमा चाहिँ उहाँहरूको म्यान्डेटहरू हुन्छ। त्यो चाहिँ अहिले छैन केही पनि, उहाँहरूसँग सिर्फ एउटै मात्रै क्राइटेरिया छ, त्यो भनेको प्राइसिङ। पिपिएको आधारमा चाहिँ यदि चाहिँ प्रोजेक्ट फिजिबल छ भने हामीले एउटा चाहिँ प्रपोजल सब्मिट गर्न मिल्छ र उहाँले चाहिँ हामीलाई चाहिँ हाइड्रोको रूपमा चाहिँ सबै प्रोसिजरहरू हेर्नुहुन्छ होइन। दोस्रो छ अफ ग्रिड। अफ ग्रिडमा चाहिँ हजुरको प्रशासन लाइन चाहिँ आफैले बनाउने हो, जस्तै माइक्रो हाइड्रो जस्तै। त्यसको लागि चाहिँ 100 किलोभन्दा मुनिको लागि चाहिँ
यो इस्युजहरू केही पनि छैन भने हामीले एपिसीले वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले भन्नुभएको छ। त्यसमा चाहिँ हामीले गर्ने भनेको हामीले चाहिँ टर्बाइन जोड्ने, त्यसपछि सब स्टेसन बनाउने, सबै पावरलाई त्यहाँ राखेर त्यसपछि चाहिँ हामीलाई ब्याट्री ब्याकअप पनि चाहिन्छ। ब्याट्री ब्याकअप पावर सप्लाईको लागि तपाईँले पावर कलेक्ट गरेर डिस्ट्रिब्युसन गर्ने हो कि सँगसँगै पावर कलेक्ट गरेर डिस्ट्रिब्युट गर्नुपर्छ, किनभने पावरलाई तुरुन्तै बाँड्न चाहिँ गाह्रो छ। त्यो ग्रिडमा चाहिँ तुरुन्त बाँड्न मिल्छ। अफ ग्रिडमा के हुन्छ भने त्यो विन्डको स्पिड अनुसार भोल्टेज फ्लक्चुएसन र पावर जेनेरेसन फ्लक्चुएसन हुन्छ। त्यसले गर्दा त्यसलाई कन्ट्रोल गर्नको लागि चाहिँ एउटा सब स्टेसन चाहिन्छ। त्यो कतिको खर्चिलो हुन्छ त्यो सब स्टेसनको लागि? अब यो त्यति नै, अब यदि ग्रिडमा गरेको भए हजुरको चाहिँ 1 मेगावाटको अहिले चलिरहेको मार्केट रेट भनेको चाहिँ 1.1 मिलियन डलर भनेको धन्दै 11 करोड देखि 2.5 करोडसम्म पर्न सक्छ। ग्रिडमा गऱ्यो भने अफ ग्रिडमा त्यसको चाहिँ स्वतः नै बढ्छ, सायद त्यो चाहिँ 2 गुणाले ठाउँ हेरिकन र अब हावाको प्रोफाइल हेरेर। दिउँसो हावा चल्ने, राति माग बढ्यो भने चाहिँ स्टोरेज बढ्छ, स्टोरेज बढ्ने बित्तिकै त्यसको कस्ट बढ्छ। तर चाहिँ अन्दाजी पनि मेरो विचारमा 3 गुणासम्म हुन्छ होला भने चाहिँ 1 मेगावाटको हजुरको 30 करोडसम्म पर्न जान सक्छ। जस्तो जुन हावाको बेगको कुरा गर्नुभयो त्यो बेलामा हामीले चाहिँ जस्तो म्याग्नेटिक टर्बाइनहरू फेरि युज गर्न नमिल्ने हुन्छ, के हुन्छ त्यसको? जुनै युज गरे पनि हजुरको समस्या दुईटा भयो। एउटा चाहिँ ओभर सप्लाई भयो भने हजुरले त्यसलाई कि त फाल्न पर्यो कि त स्टोर गर्न पर्यो। अब अन्डर सप्लाई भएर ओभर डिमान्ड भयो भने फेरि हजुरको त्यहाँ त लोड सेडिङ सुरु हुन्छ। त्यसलाई कसरी ब्यालेन्स गर्ने भन्नको लागि चाहिँ एउटा चाहिँ ब्याकअप सिस्टममा राख्न सक्यो भने ब्याकअप सिस्टमबाट चाहिँ सिस्टमेटिक एउटा चाहिँ सप्लाई र ब्यालेन्स मिल्छ। त्यसले गर्दा चाहिँ टर्बाइन जुनै टेक्नोलोजी ल्यायो भने केही फरक पर्दैन। तर यो स्टोरेज सिस्टम भयो भने चाहिँ अफ ग्रिडमा चाहिँ इम्पोर्टेन्ट हुनसक्छ। ग्रिडमा त फरकै पर्दैन हजुरको, ग्रिडमा त सिधै बेच्ने मात्रै हो। अनि चाहिँ ग्रिडको डिमान्डभन्दा बढी चाहिँ लोडभन्दा बढी चाहिँ सप्लाई भयो भने त्यसलाई चाहिँ त्यो डिस्कनेक्ट गरिदिन्छ टर्बाइनलाई, अनि त्यो प्रसारण लाइनमा नपठाउने। जस्तो तपाईँहरूको एउटा प्रोजेक्ट सुरु गर्नु पर्यो भने कति खर्च लाग्छ? जस्तो 100 मेगावाटको अथवा भनौँ न 1 मेगावाटको एउटा प्रोजेक्ट जस्तो जलविद्युतको र उसको कम्पेरिजन गर्दाखेरि तुलनात्मक रूपले खर्चिलो बढी छ विन्ड पावर भन्ने कुरा आएको छ, के हो खास चाहिँ? ठुलो हाइड्रोको कुरामा चाहिँ हो, सही कुरा हो। हाम्रो चाहिँ प्रोजेक्ट चाहिँ अलि महँगो पर्न जान्छ। तर चाहिँ मैले अघि यहाँलाई भनिसकेँ कि एउटा चाहिँ 1 मेगावाटको चाहिँ 1.1 मिलियन डलर भनेको हजुरको 11 करोड जति हो। 11 करोडको चाहिँ माइक्रो हाइड्रो मैले बनेको देखेको छैन 1 मेगावाट होइन। 1 मेगावाटको हजुरले सोध्नुहोस्, जहाँ पनि प्रायः चाहिँ 15-16 करोड पुगिरहेछ। भनेपछि विन्ड इनर्जीको 11 कति भन्नुभयो? हजुर त्यस्तै 11-12 करोड भनौँ न तयार हुन्छ यदि त्यो ग्रिडमा प्रसारण गरिने भने हैन। तर त्यसलाई त हजुरले अफ ग्रिडमा राखेर चाहिँ सप्लाई गर्ने बित्तिकै त हजुरको चाहिँ एनर्जी स्टोरेज हुन्छ। एनर्जी स्टोरेज गर्ने बित्तिकै त ब्याट्रीको कस्ट हाई छ, त्यसले गर्दा चाहिँ कस्ट बढ्छ। अनि त्यो चाहिँ सायद चाहिँ हजुरको चाहिँ 20 करोड 25 करोडसम्म लाग्न सक्छ। ए हजुर, जस्तो अहिले तपाईँहरूले प्रायोरिटी बेसमा राखेको कुनै प्रोजेक्ट त्यस्तो छ हजुर? अब हामीले चाहिँ पूर्वी क्षेत्रमा चाहिँ जुन चाहिँ इलाम, स्पेसली इलाम जिल्लाको चाहिँ बासिन्दाहरू चाहिँ हामीसँग बढी नै प्रोएक्टिभ रूपमा चाहिँ सम्पर्कमा हुनुहुन्छ। उहाँहरूको एरियामा हामीले चाहिँ एक इनिसियल स्टडी गरिसकेका छौँ। त्यहाँबाट त्यो एरिया पनि इट लुक्स भेरी फिजिबल। र चाहिँ हामी अरू स्टेक होल्डर्स जस्तो चाहिँ अब चाहिँ आइएनजिओज, डोनर्स र चाहिँ हाम्रो चाहिँ सरकारी निकायहरूसँग नै सम्पर्कमा छौँ। यो प्रोजेक्टलाई यही वर्षमा सकेसम्म मटेरियलाइज गरौँ भनिरहेको छौँ। अब प्रोजेक्ट डेभलपमेन्टको स्टेजमा छौँ हामी। त्यो सके पछाडि इन्भेस्टमेन्टको स्टेज क्लियर अब सबै कुरा मिल्यो भने, जस्तै भनौँ अब चाहिँ ग्राहकले यति रुपियाँमा म किन्न तयार छु, सरकारले म यति अनुदान दिन सक्छु र टर्बाइन सप्लायरले मलाई टर्बाइन यति समयमा ल्याइदिन सक्छु भने यो 12 महिनामा तयार हुनसक्छ। 12 महिनामा तयार हजुर, सबै कुरा भयो भने। तर यो सबै कुरा हुनको लागि चाहिँ अब चाहिँ यही संवादहरू लामो र चाहिँ यो चाहिँ मिटिङहरू धेरै हुन थाले पछाडि चाहिँ अलि पछाडि जान्छ कुराहरू। जस्तो कति मेगावाट निकाल्न सक्नुहुन्छ त्यहाँबाट? हामी ठुलो नगरौँ किनभने हाई रिस्क छ र चाहिँ यसको सबभन्दा 100 किलोवाटसम्मको चाहिँ गर्न खोजिरहेको छ। सानो गरे भने पनि फेरि कमर्सियल फिजिबल हुँदैन, धेरै ठुलो गरे भने जस्तो छ नि मुलुक त अहिले 12 घण्टा भन्दा लामो लोड सेडिङको चपेटामा यहाँका उद्योग धन्दाहरू गुज्रिरहेको अवस्था छ। वैकल्पिक ऊर्जा भन्ने बित्तिकै विन्ड इनर्जीले केही दिन सक्छ कि भन्ने हो। जस्तो सानो सानो किलोवाटमा रह्यौँ भने त केही मुलुकको लागि चाहिँ फड्का मार्ने काम त हुँदैन जस्तो लाग्छ। हुँदैन, हजुरको कुरा एकदम ठिक। मेरो पनि त्यही निवेदन छ हाम्रो सरकारलाई कि सकेसम्म यसलाई चाहिँ ग्रिडमा चाहिँ लाने एउटा चाहिँ योजना बनाउनु पर्यो। जस्तै चाहिँ हजुर हाम्रो छिमेकी मुलुक भारत र चाइनाको उदाहरण लिनुहोस्। अन्तिम 7 वर्षमा यी दुईटा मुलुकले मात्रै पनि धन्दै 1 लाख मेगावाट चाहिँ जोडिसकेको छ विन्डबाट।
हैन राजस्थानको हजुर हजुर यो दुईटा 75,000 मेगावाट त चाइनाको मात्रै छ अनि झन्डै 18,000 मेगावाट चाहिँ इन्डियाको मात्रै छ हैन पाकिस्तान पनि सुरु भइसक्यो बंगलादेश पनि सुरु गर्दैछ हजुरहरूले प्रोजेक्ट सुरु गर्नको लागि समस्या कहाँनिर छ केमा अड्किरहनु भएको छ तपाईहरु ग्रिडको लागि त राष्ट्रिय नीति नै जुन चाहिँ हजुरले भन्छ नि पीपीए नै राम्रो छैन उहाँहरुको पीपीए 4 रुपैयाँ 6 रुपैयाँ जुन चाहिँ जोडेर गर्नुहुन्छ नि 4 रुपैयाँ 8 रुपैयाँ छ के ड्राई र वेटको जलविद्युतको लागि फोकस गरेर बनाएको हजुर एकदम उहाँहरुको चाहिँ जुन चाहिँ विद्युत विकास बोर्डको चाहिँ अब चाहिँ एउटा चाहिँ प्लानिङको लागि लिनु पनि एप्लिकेसनको 1 वर्षको टाइम पिरियडमा सर्टेन मेगावाटको लागि यति कस्ट लाग्छ भन्छ नि त्यतिमा त हामीले डेटा कलेक्ट गर्न भ्याउँदैन अब त्यो डेटा कलेक्ट गर्नको लागि मात्रै लाइसेन्सको लागि त्यत्रो पैसा दिन हामी सक्दैनौं यो सबै कुराहरु वेब गर्नु पर्यो उहाँहरूले चाहिँ यसलाई चाहिँ पाइलट प्रोजेक्टमा जहिले कस्ट हाई हुन्छ तर पाइलट प्रोजेक्टको त मार्केट बनाउने हो नि त त्यसले बजार बनाउनको लागि एउटा पाइलट प्रोजेक्टमा सरकारको नीति एउटा चाहिँ स्पष्ट छैन जस्तो के गरिदिए हुन्छ भन्ने तपाईहरुलाई लागेको गभर्नमेन्ट पोलिसीको कुराहरु के लाग्छ तपाईले के गरिदिनु पर्यो राज्यले यो गरिदियो भने हामी अगाडि बढ्न सक्छौं भन्ने हजुर राज्यले बजार खोल्दिनु पर्यो राज्यले के भन्न सक्नु पर्यो नि बजार त यदि तपाईहरुले उत्पादन दिन थाल्नु भयो भने त बजारको लागि त समस्या छ जस्तो लाग्दैन हैन उत्पादन त हामी त दिन सक्छौं नि उत्पादनको उत्पादन दिनलाई चाहिँ इन्भेस्टरहरु हुनुहुन्छ तपाईहरु इन्भेस्टरले खोज्ने नै रिटर्न हो हैन इन्भेस्टरलाई त एउटा कुरा चाहियो कि मैले कति रुपैयाँमा बेच्दाखेरि मलाई कति वर्षमा मेरो चाहिँ लगानी निस्किन्छ भन्ने कुरा चाहिन्छ त्यसको लागि जुन चाहिँ अहिलेको रेट छ नि त्यो रेटले संसारको कुनै पनि ठाउँमा चाहिँ फिजिबल हुँदैन जस्तो इन्डिया चाइनाको कुरा गर्नु भएको थियो उनीहरुको रेट कस्तो छ इन्डिया र चाइनामा चाहिँ कस्तो छ भने स्पेशली इन्डियामा चाहिँ के छ भने मैले नजिकबाट एनालाइसिस गरेँ इन्डियाको हो छिमेकी मुलुक भएको भएर पनि इन्डियामा चाहिँ 3-4 वटा तरिका हुन्छ एउटा चाहिँ हजुरको चाहिँ उहाँहरुको चाहिँ एउटा चाहिँ प्रत्येक स्टेटको चाहिँ राज्यको चाहिँ ग्रिडको चाहिँ एउटा चाहिँ रिन्युएबल पोर्टफोलियो स्ट्यान्डर्ड भनेर चाहिँ उहाँलाई चाहिँ एउटा चाहिँ इनर्जी मिक्सको दायित्व छ नेशनल स्ट्यान्डर्ड दिएको छ त्यो मिट गर्नुपर्छ एउटा कुरा दोस्रो कुरा चाहिँ उहाँहरुको चाहिँ अब चाहिँ पीपीए चाहिँ थोरै देखे तापनि उहाँहरुलाई चाहिँ लगानीकर्तालाई चाहिँ 2-3 वटा चाहिँ ट्याक्स इन्सेन्टिभहरु हुन्छ उनीहरुले चाहिँ एक्सिलरेटेड डिप्रिसिएसन ट्याक्स भन्थ्यो जुन चाहिँ लगानीकर्ताले त्यो लगानी गर्दाखेरि चाहिँ थोरै चाहिँ कर तिर्न पर्ने त्यस्तो फेसिलिटिजहरु अलिकति नेपालको केसमा छैन अनि अर्को भनाल जस्तो छ नि हामीले असाइनमेन्ट हुने पीपीए रेट अहिले 6 देखि 8 को जुन रेशियोको कुरा गरेका छौं विन्ड पावरको लागि यदि तपाईहरुले उत्पादन दिन थाल्नु भयो भने सरकारी निकायले अथवा उपभोक्ताले दिनुपर्ने रेट चाहिँ कति पुग्न जान्छ तपाईहरुले एनालाइसिस गरिसक्नु भएको छ होला हजुरले नि देखाएको छ होला कति पर्न जान्छ अब यो यसको लागि मोस्ट इम्पोर्टेन्ट कुरा त हजुरको चाहिँ विन्ड स्पिडको मा हुन्छ हैन विन्ड स्पिड अनुसार चाहिँ हजुरको आउटपुट निकालिन्छ अब राम्रो जस्तो मुस्ताङ एरियामा यदि चाहिँ सरकारले चाहिँ अब हामीलाई चाहिँ 15 रुपैयाँ प्रति युनिटमा पनि चाहिँ ल बत्ती चाहिँ उत्पादन गरेर दिन्छु भने त्यो प्रोजेक्ट गर्न सकिने फिजिबल ठाउँ हो हैन तर लो विन्ड स्पिड एरियामा त्यतिमा फिजिबल नहोला त्यहाँ चाहिँ उहाँहरूले चाहिँ 20 रुपैयाँ प्रति युनिट भन्न पर्ने हुन्छ अनि त्यसरी चाहिँ यो चाहिँ लोकेसन स्पेसिफिक प्राइसिङ हुन्छ चाइनामा पनि त्यही छ इन्डियामा पनि त्यही छ त्यस्तो नियम पनि ल्याउनु पर्ने हुन्छ जस्तो अनि फेरि मार्केट पनि चाहिन्छ तपाईलाई अनि त्यति हाई रेट राख्दाखेरि मार्केटमा चाहिँ के सफिसिएन्ट हुन सक्छ त्यो अहिले अब यस्तै छ हजुरको सुरुवातमा त्यसरी जान्छ पछि त हजुरको लास्ट 2007 सालदेखि को डेटा हेर्यो भने प्राइस पनि घटाएको छ टर्बाइनको र चाहिँ त्यो टर्बाइनको प्राइस घट्ने बित्तिकै सो त हजुरको चाहिँ रेभेन्यू पनि के हजुरले चार्ज गर्ने कस्ट पनि घट्छ त्यो त हरेक वर्ष घटिरहेछ नि सुरुवातमा त्यसरी लाग्ने हो अन्तिम अब चाहिँ पछाडी अब 2-3 वर्ष पछाडी त फेरि त्यो 15 मै हुन्छ नि छैन त्यो 7 मा झर्न सक्छ जस्तो अन्तिममा भनिदिनुस् न तपाईको विन्ड पावर नेपालले कतिसम्म विद्युत कहिलेसम्म दिन सक्छ अब त्यो चाहिँ सरकारको नीतिसँग सबै कुरा मिल्यो भने त सबै कुरा मिल्न पनि मेरो विचारमा 2-3 वर्ष अझै लाग्छ होला मिलाउन नि पहल गर्नु पर्यो आफैले पहल गर्नुपर्छ हजुर हो त्यो मिलाउने पहलको लागि त अस्ति पनि हामीले एउटा कार्यक्रम गर्यो हैन चाहिँ गोष्ठी गरिरहेका छौं यो चाहिँ सायद चाहिँ 2 वर्ष चाहिँ मिनिमम लाग्छ होला 2 वर्षमा दिन सक्नुहुन्छ हजुर 2 वर्षमा ग्रिडमा जान सकिन्छ सरकारले यदि चाहिँ हामीले भने जस्तो काममा सहयोग गरिदिनु भयो भने हस् धन्यवाद दर्शकवृन्द हाउजिङदेखि हाइड्रोसम्मका गतिविधिहरूलाई जानकारी गराउने कार्यक्रम हाउजिङदेखि हाइड्रोसम्म आजलाई यति नै हामी अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौं गाउँ शहर र दुनिया बिउझाउने हाम्रो अभियान जारी छ तपाई एबीसी टेलिभिजन सँगै रहनुहोला नमस्कार Sponsored by कान्तिपुर कोलोनी नक्खीपुर 14 ललितपुर